सरलाई त्यो कुरा के भन्छ नौलो भइसक्यो हामी क्या, त्यो चाहिँ तिमीहरूले आफूलाई हुन नदियो क्या। त्यो चाहिँ के भयो भने तिमीलाई सोच तिमीहरू अझै एक महिना के छौ पछाडि भगिसक्यो क्या, तिमीहरू एक महिना पछाडि त्यो कुरालाई नौलो नहुन दियो क्या। त्यो कुरालाई त्यही दिन जस्तो आज पढाएको कुरा आजै पढ्यो भने अब यो कुरा सक्यो नि त। लिमिटेड टपिक छैन र कि अनलिमिटेड छ, जिके जस्तो छ र आइपी छैन होइन, जिके पनि लिमिटेड छ नि, सिलेबस बेसमा आइसकेको छ, सिलेबसहरूले पढाएको कुरा पढ इजिली पास भन्छ होइन। अनि अब अर्को कुरा चाहिँ अब जस्तो अब राजेश सरले यहाँ गराउनु हुन्छ होला तिमीहरूलाई ए कस्तो टर्चर दिएको जस्तो फिल कतिलाई हुन्छ होला, तर त्यो टर्चर होइन है, त्यो साँच्चै सिरियस भयो भने अस्ति सरोजाले पनि भन्नुभयो होला होइन, त्यो चाहिँ तिमीहरूलाई के हो त्यो मोरल सपोर्ट हुन्छ नि, मोरल हुन्छ नि, हाई मोरल कसरी भने त्यो एकदम बेनिफिट गर्छ है खालको सिरियस तिमीहरू। लाइक अब जुन इन्भाइरोमेन्टमा तिमीहरू यहाँ ढुट्नु हुन्छ त्यही इन्भाइरोमेन्टमा उता पनि जानु भने सजिलो हुन्छ नि त होइन, अभियसली त्यही इन्भाइरोमेन्टमा तिमीहरूले यहीँबाट हुँदै गयो यहाँ चाहिँ अब भनेको कुराहरू मान्ने होइन, नराम्रो कुरा के भन्छ सर सरले छैन होइन, एब्सेन्ट हुने को हो बिना पर्मिसन बिना विदाउट रिजन एब्सेन्ट हुन पाइन्छ त पाइँदैन नि त होइन, त्यो त रङ हो नि त, उसको यहाँ पढाइ छुटिरहेछ, उसको पढाइ छुटेर फेरि उसले अर्को दिन रिभिजन खोज्छ भने त कहीँ न कहीँ त उसलाई त त्यति बेला चाहिन्छ किन एब्सेन्ट किन हुने त पढ्ने होइन सुन्ने किनभने तिमीहरूलाई अब पार्टी बोल्दीमा हुन्छ। अब मेन कुरा चाहिँ के हो फोकस भएर पढ्ने, अब सबैले भन्ने त्यही नै हो फोकस भएर पढ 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 तर पढ्ने चाहिँ कसरी त कसैले पनि भन्दैन क्या, त्यो कुरा चाहिँ होइन, सरहरूले पढाउनुहुन्छ पढाएको कुरा यहाँ सन्ध्यासम्म सबैलाई आउँछ, घर गएपछि कसैले पनि हेर्दैन किन भन्दा आइज गएर कतिजना छ अरू अरू दुईजना मात्रै हो, अरू सबैजना यहीँ नै हुन्छु भनेर हो कि अन्त पनि मन डुलाएर आएको छ कि अन्त मन नडुल्यो भने म पनि यहाँ स्कुलमा आउँदाखेरि म पनि आइज गएर दिदी म त यो टोटल्ली जुन यो फिल्डमा चाहिँ लागेँ त्यसको सबै क्रेडिट सरलाई पनि दिँदैन, सरले त्यो त्यही कुरा छोड्दै सबै कुरा छोड्दै यहीँ लाग यता भयो भने अरू पनि चाहे तिमीहरूलाई पनि त्यही हो है, यता भयो भने अरू पनि जाने बाहिर विदेश पनि जाने होइन, अहिले त भिजा रेट पनि कस्तो घट्यो 10% आएको थियो होइन, त्यो सुन्दा पनि होइन यहीँ गरे क्या राम्रो छ होइन। अब तिमीहरूलाई के सोध्न मन छ सोध अनि त्यसरी म त्यसको आन्सर दिँदाखेरि सही भन्दा क्या तिमीहरूको डाउट क्लियर गर्दैछ उहाँहरू त्यहाँदेखि खोइ सबैलाई सोध आफ्नो के डाउट छ त्यो कुरा चाहिँ म भन्छु क्या कसरी गर्ने म फर्स्ट साइडर पनि भन्छु। अनि अब ऱ्याङ्किङको कुरा लोकसेवाले एकदम धेरै फरक पार्छ है ऱ्याङ्किङमा, तिमीहरूको ऱ्याङ्किङमा चाहिँ लोकसेवाले लगभग तिमीहरूको ऱ्याङ्किङ कतिमा आउने भन्ने कुरा डिटर्माइन गरिसकेको हुन्छ, अर्को पार्ट हुन्छ तिमीहरूको साइकोलोजिकल टेस्ट थाहा छ, साइकोलोजिकल टेस्ट त अलिकति थाहा छ प्रोफेसर लाइक क्वालिटी क्वालिटी भन्ने जस्तो कसैले यहाँ कसले थाहा छ 15 क्वालिटीहरू थाहा छ कसैले थाहा छ स्पिल डाउट reasoning ability, organizing ability, power of expression. Reasoning ability, organizing ability, power of expression, effective intelligence. Factor 2 ma pulse up, cooperation, social adaptability, and sense of responsibility. Factor 3 ma pulse up, self-confidence, initiative, ability to influence others, liveliness to initiative, and last pass a foreign determination and stamina. सबै कुरा भनेको थियो कि यो लाइक अफिसरमा त हुने पऱ्यो तर मलाई लाग्छ अफिसरमा त होइन सबै मान्छे हुने गर्छ जस्तो लाग्छ यो पहिलो होइन सबैले त्यही एन्सर छ नि त होइन, त्यो क्वालिटी डेभलप गऱ्यो भने चाहिँ मात्र तिमीहरू युआर गोइङ टु बिएन अफिस क्यारियर है, यति कुरा चाहिँ सेयर तिमीहरू लोकसेवा पास लोकसेवा तिमीहरूले खतरा गऱ्यो सबैमा अल अबभ 90 ल्यायो त्यसले नट इभन म्याटर सिङ्गल क्या त्यति पनि म्याटर गर्नेवाला छैन क्या, त्यसले साइकोलोजिकल टेस्टमा इफ युआर नट गोइङ टु पास हाम्रो 652 थियो 652 165 अनि दुईजना आयुसी आएको छ तर जानु बिहार मानिसबाट दुईजना हो अनि 167 ट्रेन गरिरहेको छ नि त्यहाँ, अनि त्यो मेरो साइकोलोजिकल ऱ्याङ्किङ चाहिँ अगाडि आउनु पनि थियो हामी चाहिँ के भयो भन्दाखेरि त्यो टिमी फोर छ नि तिमीहरूको टिमी फोरको ल्याक भयो भने चाहिँ त्यसले चाहिँ ऱ्याङ्किङ पठाइदिनु चाहिँ, सो त्यसको लागि चाहिँ अब अहिले चाहिँ यहीँ बस्दाखेरि साथीहरूसँग एकदम मिल्ने उसँग रिसिभ नराख्ने जस्तो उसले उसँग रिसिभ राख्ला ल सपोज है ऊ यो ब्याचमा होला अर्कोले उसले अर्को ब्याचमा जाला अब त्यहाँ सिनियर सुनियर त्यो खाडल भएको मजा आउँदैन नि त होइन, त्यही भएर सकेसम्म कोहीसँग पनि झगडा नगर है तिमीहरूले एकजनासम्म मनमुटा पढ्दै नगर क्या एकदम मिल्ने सबैजना मिलेर जाऊ होइन, मिलेर पढ्यो भने के हुन्छ हेर्नु त तिमीहरूले दुई सौ बजी पढ्छ पढ्दैन लाग्छ यहाँलाई हामी यहाँ दुई सौ बजेर पढ्छौँ भन्दा
सबै कुरा हुन्छ तिमीहरूलाई आइपी सेट सरहरूसँग सरसँग मार्किङ गर्ने सरसँग जति सक्यो नजिक त्यसको बेनिफिट तिमीहरूले नै पाउँछौ क्या। जस्तो अब त्यो नजिक भएपछि सर अब लाग्ला होइन जस्तो यसलाई चाहिँ बढी सरले गरे हाल्यो त्यो अभियसली बाई नेचर रुल होइन र भनेर तिमी जस्तो तिमीलाई तिम्रो मम्मी बाबाले भन्दा बढी माएकोले गर्छ छिमेकीको मम्मी बाबाले गर्छ र गर्दैन होइन त्यस्तै हुन्छ क्या सरसँग जो यहाँ नजिक थियो त्यसले नै बढी त्यो पाउँछ नै क्या त्यो जसरी भयो नर्मल कुरा त सबैले पाउँछ त्यो अलिक कुरा पर्सिबली पाउँछ त्यो मान्छेले पाउँछ नि क्या त्यो कुरा मैले पाउँछु क्या ठिकान छँदाखेरि त्यो कुरा तिमीहरू पनि पाउन खोज क्या त्यो कसैले ल्याएर ल तिमी बन्द्यौ भन्ने होइन क्या त्यो आफूले खोज्ने हो क्या त्यो हुन्छ नि त्यो आफ्नो अधिकार चाहिँ कसैले ल्याएर दिँदैन आफूले खोज्ने हो भन्छ नि त होइन त्यो चाहिँ तिमीहरू गर्न सक्नुपर्छ क्या इनिसिएटिभ त्यो भनेको के हो इनिसिएटिभ अफिसियललाई गरिदिनुहोस् न इनिसिएटिभ होइन इफ एबिलिटी टु इन्फ्लुएन्स जस्तो म अगाडि आएर बोल्दाखेरि तिमीहरू सबजना ध्यान दिएर सुनिरहेको छ नि त होइन त्यो एबिलिटी टु इन्फ्लुएन्स तिमीहरू इन्फ्लुएन्स भइरहेछ नि त मेरो कुराले गर्दाखेरि सबै जस्तो म मात्रै होइन क्या जस्तो अब यहाँ क्याप्टेन हुने बेलामा त्यो क्लास क्याप्टेनको यति टाइम लाग्यो तिमीहरू गर्नु अरू कुन तरिकाले क्याप्टेन भनेर के हो त कतिजना छ यहाँ क्याप्टेन अरू इन्ट्रेस्टेड